Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अर्थतन्त्रको बारेमा विशेष रूपमा चिरफार गर्दैछौँ। देशको अर्थतन्त्र साँच्चीकै सङ्कटमा छ त? नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी र सरकारको बिचमा सम्बन्ध राम्रो छ त? निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा फेरि पनि अर्थमन्त्रीको रूपमा आउलान् त? अर्थ मन्त्रालयमा भित्रिलान् त? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिपेन्द्र बहादुर छेत्री र राजु नेपाल। धन्यवाद। अब जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा आउन सक्नुहुन्छ सक्नुहुन्न? जनता जान्न चाहन्छन्, बताउनुहोस्। त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीको हातमा छ। किनभने क्याबिनेट सञ्चालन गर्ने, निर्माण गर्ने अथवा चाहिँ डिसमेन्टल गर्ने प्रधानमन्त्रीको होइन, प्रधानमन्त्री हो, तर संसदीय विशेष समितिले छानबिन गरिरहेको छ नि त। कस्तो आउला प्रतिवेदन? अब त्यही होला बताउनुहोस् न जनता। त्यही समितिलाई सोध्नु पर्यो कस्तो आउला भनेर। अब अहिलेसम्म त हेर्दाखेरि कुहिरोको काग भइरहेछ भन्ने सुनिएको छ, केही पनि भेटिएन भनेको छ। अनि त्यस कारणले सिंहदरबारको पूर्व र पश्चिमको गेट पनि हेर्नु पर्यो भनेको छ। अनि कहिले चाहिँ सिंहदरबारभन्दा बाहिर गएर पनि जानुपर्छ कि भन्ने होला होइन। यसो हुँदाहुँदै के हुने हो भने थाहा भएन, किनभने दिएको समय गइसक्यो। फेरि म्याथ थपियाछ एक हप्ता होइन। त्यस कारणले यो सबै कुरा गर्दाखेरि र बाहिरतिरको फ्लेभरहरू पनि हेर्दाखेरि उहाँ नै फर्किनुहुन्छ भन्ने कुराहरू पनि आउँदो रहेछ। त्यसो भए जनार्दन शर्मा फेरि पनि अर्थमन्त्रीको रूपमा अर्थ मन्त्रालयमा आउनुहुन्छ? तपाईँको भनाइ होइन, मेरो भनाइ होइन त्यो। एकदम बजारले ल्याएका कुराकानीहरू र प्रेसले पनि अलिअलि चाहिँ फ्लोट गरेको कुराहरूलाई हेर्ने हो भनेदेखि र अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले नि त्यो ओगटेर बसिराख्नु भएको हुनाले कता अर्थमन्त्रीको रूपमा त प्रधानमन्त्री हुनुहुन्छ आज देशको। होइन, त्यो त अरूलाई नदिएका कारणले अनि सम्भावना रहेछ भन्ने कुरो त्यताबाट आएको। त्यसो भए नेपाल राष्ट्र ब्याङ्क र सरकारको बिचको सम्बन्ध अहिले चिसेको हो? किन हुन्थ्यो? अब बजेटमा चाहिँ जे कुरा गरेका छ है, एउटा दुईवटा कुरालाई बाहेक मौद्रिक नीतिले त ट्याक्कै अँगालो हालेर भारी बोकेर हिँड्यो नि त। त्यसो प्रधानमन्त्रीलाई काममा हाल्यो राष्ट्र ब्याङ्कले? अनि प्रधानमन्त्रीलाई किन, देशलाई हो भन्नु पऱ्यो नि त। त्यो बजेट त देशको हो होइन। अब जस्तो तपाईँलाई भनौँ 8% आर्थिक वृद्धि गर्छौँ भन्ने कुरो त बजेटकै लिएर आएको हो नि त होइन। मुद्रास्फीति 7% चाहिँ राख्छौँ भने त बजेटको कुरो लिएर आएको हो नि त भने। अनि त्यसपछि 5 खर्ब बराबरको एउटा कोष जम्मा गर्छौँ र कृषि क्षेत्रमा हामीले चाहिँ लगानी गर्न लाउँछौँ, यो चाहिँ लघुवित्त संस्थाहरू मार्फत भनेको थियो उसले चाहिँ के अरे बजेटले। त्यो सबै कुरालाई त भारी बोकेर चाहिँ मौद्रिक नीति त आयो नि। अनि त्यसो भएपछि कसरी चिसोपना छ? राजुजी, आज दिपेन्द्र बहादुर छेत्रीले खुलासा गरिदिनु भयो प्रधानमन्त्रीलाई अथवा सरकारलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति आयो। तपाईँ के भन्नुहुन्छ? राष्ट्र ब्याङ्क र सरकारको बिचको सम्बन्ध कस्तो छ? सम्बन्ध कस्तो छ भन्ने प्रश्नको उत्तर तपाईँलाई डाइरेक्टली दिनुभन्दा मैले के भन्छु भने म बताउँदैछु। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति सरकारलाई सहयोग गर्ने किसिमको छैन। यसलाई बिट्विन द लाइन्स पढ्नुपर्छ। दिपेन्द्र दाइले अहिले त्यसमा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति सरकारलाई समर्थन गर्ने छैन। साँच्ची भन्छु यसपालिको मौद्रिक नीति धेरै साथीहरूले पढिसकेपछि पहिलो कुरो त टु टेक्निकल छ, सामान्य मानिसले बुझ्ने खालको छैन। र टेक्निकल्ली त्यो एउटा बटन हुन्छ, अलार्म बटन थिचिदिएको छ जुन जरुरी थिएन देशको अर्थतन्त्रको लागि। र त्यो सबैभन्दा पहिला हेर्नुपर्ने कुराहरू के भने ब्याङ्कहरूलाई अङ्कुश लगाएर ब्याज दरलाई एकदमै माथि पुर्याउने किसिमको छ जुन सरकारलाई सहयोग गर्ने हुँदै होइन।
हुँदै होइन होइन ब्याङ्कलाई कसैले बढाउने सरकारलाई सहयोग गर्ने होइन र होइन भने। होइन होइन सरकारलाई झन् फाइदा हुन्छ नि त। ब्याज दरलाई तपाईँले आजको दिनमा अननेसेसरीली ब्याज दर हामीले हेर्दाखेरि पूर्व गभर्नर हाम्रो आदरणीय दाई हामीसँग यहाँ हुनुहुन्छ, हेर्दाखेरि छिमेकदेखि लिएर सारा कुराहरू हेर्नुपर्छ। रिसेसनका कुराहरू पनि अघि पनि यताउता सुनिरहेको थिएँ, तपाईँकै उसमा पनि सुनिरहेको थिएँ। भारतमा रिसेसनका कुरा छैनन्, अगाडि आइराखेको छैन। नेपालमा पनि आर्थिक स्थिति नराम्रो स्थितिमा छैन। डाटा अहिले फेरि केलाउँला, तपाईँसँग एकछिन हामीसँग टाइम हुन्छ, डाटा केलाउँला। विदेशी मुद्रा सञ्चितमा केही चाप परेको पक्कै हो, तर रेमिटेन्स घट्ने क्रम रोकिँदो स्थितिमा छ। आयातमा चाप परेको हो, नपरेको होइन, तर त्यसलाई रोक्ने विभिन्न तरिकाहरू हुन सक्छन्, तर ग्रोथलाई रोक्यो। र अहिले भर्खर दाइले भनेको कुरालाई म सानो कुरा भन्न चाहन्छु, 8% हाराहारीमा पुग्न चुनौती छ भनेको छ। त्यो मतलब तिमी पुग्न सक्दैनौ भनेको सरकारले। तपाईँले पनि भन्नुभएको छ राजु नेपालजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि मौद्रिक नीति छ नि, कसरी सरकारको पक्षमा छैन? सरकारको पक्षमा मौद्रिक नीति आउनका लागि ब्याज दरलाई कन्ट्रोल गर्ने आउनु पर्थ्यो, ब्याज दरलाई बढाउने आयो। आज तपाईँले हेर्नु भएको छ, तपाईँले भन्नु ब्याज दर बढ्ने बित्तिकै यो इकोनोमीमा ब्याज दर बढ्ने बित्तिकै महँगी कहाँ पुग्ला, इन्फ्लेसनको रेट कहाँ पुग्ला। तपाईँले व्यापार गर्नु सक्नुहुन्छ, अब पैसा अब नेपालमा बस्छ। भारतमा तपाईँले 7% 8%मा इन्ट्रेस्ट रेटमा लोन पाउनुहुन्छ, यहाँ तपाईँ 16%मा। अब मान्छेले बोर्डर पारी गरेर व्यापार गर्छ कि बोर्डरको वारी आएर व्यापार गर्छ? कसरी कम्पिटिसन गर्न सक्छ नेपालका सामानहरूले? र त्यो वचन यसरी दबाइएको छ। आज तपाईँले ट्रेजरी बिलको रेट 14% पुग्यो, हिजोको तपाईँले हेर्नुभयो होला। अर्को हप्ता त्योभन्दा बढी हुन्छ, सब्सक्राइब हुँदैन। यस्ता किसिमका उपकरणहरू ल्याइएको छ। बजारबाट पैसा खिचेर ल्याउने, बजारमा पैसा जानै नदिने र लोन बढ्न नदिने, बढेको लोन पनि एकदमै माथिल्लो रेटमा जाने किसिमको आएको छ। यो सरकारलाई सहयोग गरेको भन्ने कुरा कमसेकम म मान्न तयार छैन। त्यसमा सरकारलाई सहयोग नगरिकन किन गभर्नरले चाहिँ आफ्नै मनोमानीको रूपमा चाहिँ ल्याउनु भयो? अब मनोमानी भन्ने शब्द तपाईँले फिर्ता लिनुपर्छ। किन लिनुपर्छ भने मौद्रिक नीति राजु नेपालले भन्नुभयो नि त। उहाँले भनेर कहाँ हुन्छ भने उहाँले भनेको कुरो सही हुँदैन। होइन, म त बागमती प्रदेशको सरकारको राष्ट्रिय योजना आयोगको सदस्य हो। एकदम ठिक छ, त्यो सबै कुरो रह्यो। म तपाईँलाई प्रमाण दिएर भन्छु कि मौद्रिक नीति हामीले चाहिँ यस्तो बनाउँदैछौँ, यसमा चाहिँ सरकारको दृष्टिकोण के हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यू, जसले चाहिँ अर्थ मन्त्रालय पनि हेर्नुभएको थियो, उहाँलाई लगेर बुझाएपछि 1 हप्ता राखेर अध्ययन गरेर फिर्ता गरिदिनु भयो। भनेपछि सरकारलाई थाहा थिएन भन्ने कुरो त भएन नि त, होइन? यी सबै हुँदाहुँदै पनि सरकारले पनि टाउको हल्लाएपछि नै मौद्रिक नीति आएको हुनाले उहाँले जहाँसम्म भन्नुभएको छ त्यो ब्याज दरको हकमा चाहिँ केही हदसम्म उहाँको कुरो ठिक हो। किन हो भनेदेखि त्यो के कुराले चाहिँ उनीहरू आक्रान्त भएर त्यो सबै गरिराखेका हुन् भन्नुहुन्छ भनेदेखि अब मूल्य वृद्धि कसैले पनि रोकिँदैन। मूल्य वृद्धि कसैले पनि रोक्न सक्दैन। अब होइन, राष्ट्र ब्याङ्कले चाहिँ फिल गरेको कुरा के सकिँदैन। अनि त्यति बेलामा चाहिँ मूल्य वृद्धि भएछ भने अनि जिम्मा लिइदिने सरकारका मान्छे कोही नै आउँदैनन्, सचिव पनि हुँदैनन्, मन्त्री पनि हुँदैनन्। अनि सरकारका सबै भनौँ आपूर्ति मन्त्री अनि सचिवहरू सबै भागाभाग हुन्छ। अनि त्यो टाउको कहाँ आउँछ भन्दाखेरि केन्द्रीय ब्याङ्कमा आउँछ। अनि के कारणले मूल्य वृद्धि हुन्छ भन्यो भने मुद्रा प्रदाय है, बढीभन्दा बढी अर्थतन्त्रमा चाहिँ पैसा फैलावट भयो भने तपाईँ हाम्रो सबैको खल्तीमा चाहिँ पैसा हुन्छ। अनि वस्तु र सेवा चाहिँ फेरि त्यही प्रोपोर्सनेटमा हामीले बढाउन सक्दैनौँ, होइन? नसकेपछि पैसा धेरै हुने, वस्तु र सेवा चाहिँ थोरै भइदिएपछि त अनि त्यो थोरै वस्तुलाई लिनको लागि त तपाईँ र मेरो हानथाप हुन्छ नि त। ऋषि धमला त्यहाँ पुग्यो भनेदेखि उसले लैहाल्छ कि त्यस कारण म छिटो जानु पऱ्यो, उसले दिने भन्दा पैसा मैले धेरै दिनु पऱ्यो। अनि यसरी मूल्य त वृद्धि भएर जाने भयो नि। अनि त्यो खप्नु पर्ला भनेर उहाँहरूले अहिले चाहिँ निजी क्षेत्रमा जाने पोहोर साल 19% थियो कर्जा भन्यो भने अहिले चाहिँ 12.6% घट्यो नि त। सिआरआर भन्यो पोहोर साल 3 थियो, अहिले 1% थपेर 1% बराबरको रकम त फेरि बजारमा जान नपाउने भयो नि त। यो सबै कुरा चाहिँ के भने मूल्य वृद्धिलाई रोक्ने र त्यो मूल्य वृद्धि भएको अबजस जति राष्ट्र ब्याङ्कले अन्ततः त्यो पनि छ। तपाईँले न्युजिल्यान्डको कुरा गर्नुभयो भने 2% भन्दा माथि गयो भने उसले गभर्नरले राजीनामा गर्नुपर्छ अथवा उचित किसिमको जवाफ दिनुपर्छ।
अनि त्यस कारणले त्यहाँको गभर्नरलाई चाहिँ अधिकार पनि हाम्रो दिए देशमा छ नि राष्ट्र ब्याङ्क र सरकारको बिचमा बेला बेलामा सम्बन्ध चिसेको उदाहरण त हामीले धेरै पटक देखाएको छौँ नि तपाईँले हेर्नु भएन तपाईँ पनि त गभर्नर हुँदाखेरि समस्या किन नै यार यो मलाई सरकारले बर्खास्तै गरे हो हैन अब यस्ता कुराहरू चाहिँ समस्या त छैन त समस्या राष्ट्र ब्याङ्कको बिचमा उहाँले भन्नुभयो त राजु नेपालले एकदम त्यो कुरा ठिक तपाईँले स्वीकार्नु भएन होइन, किन तपाईँ नस्वी- गभर्नरको पक्षमा जानु महाप्रसाद अधिकारीको पक्षमा आज अनि पक्ष होइन यथार्थ कुरा तर गरिरहेको तपाईँले छु। पछिल्लो समय गभर्नरको पक्षमा आफूले उभ्याउनु भएको छ अब ठिक होला तर्क तपाईँहरूलाई चित्त बुझ्दैन होइन, भनेदेखि तपाईँको तर्क भनेको गभर्नरको पक्षमा छ राष्ट्र ब्याङ्कको पोलिसीको पक्षमा छ हो राष्ट्र ब्याङ्कको पोलिसीको पक्षमा मैले पनि मेरो तर्क दिएको छु मैले दिएको तर्क चाहिँ उनीहरूले दिएको छैनन् यस कारणले हो भन्ने कुरो नि त्यसो हो होइन त्यसो भएको हुनाले राष्ट्र ब्याङ्क र उसको बिचमा चाहिँ बेला बेलामा यस्तो कुराहरू कचिङ्गल किन आउँछ भने सरकार चाहिँ एकदम पपुलर बन्न खोज्छ धेरैभन्दा धेरै पैसा हामीले चाहिँ बजारमा पुर्याउनु पाइयो भने जनता खुसी हुन्छन् अनि त्यसमाथि त अहिले चुनावको बेला भयो सुनि काम कसले गरेछ छेत्रीजी यही त हो त धेरैभन्दा दुखी छैन आज समस्यामा छन् होइन तपाईँको आज घरमा- राष्ट्रपति विद्यादेवी भण्डारीले हामीलाई बोलाउनु भएको थियो सञ्चारकर्मीलाई र उहाँले भन्नुभयो देशको अर्थतन्त्र अत्यन्त कमजोर छ मैले निकै गम्भीर र भावुक भएर आज सञ्चारकर्मीसँग भन्नुभएको छ दलको नेताहरू किन राष्ट्रिय सम्बन्धी गर्दैनन् किन अर्थतन्त्र सङ्कटको बेलामा किन छलफल गर्दैनन् उनीहरू किन राजनीति मुद्दामा त लाग्छन् तपाईँहरूले पनि अस्ति राष्ट्रपतिलाई भेट्नु भएको थियो ठिक हो उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो अनि मलाई चाहिँ लौ न धेरै फजुल खर्च कसरी रोक्न पाएदेखि जाति हुन्थ्यो भन्ने लाग्छ अनि बडा अनौपचारिक ढङ्गकै उहाँको प्रस्तुति हो अनि हामीले पनि जाने बुझे सबै कुराहरू भनेकै हो तर म तपाईँलाई एउटा कुरा के भन्छु भन्नुहुन्छ भने अर्थतन्त्र सङ्कटमा अहिले चाहिँ देखियो कसरी भन्नुहुन्छ भने अनियन्त्रित किसिमको व्यापारमा हामी अग्रसर भयौँ 19 खर्ब बराबरको व्यापार आयात भएको छ है अनि व्यापार घाटा नै 17 खर्ब बराबरको कल्पना गर्नु 16 खर्बको बजेट पेस गर्ने स्रोत र साधन हाम्रो यही हो ऋण लिएर पनि हामीले गर्ने यति नै हो भन्ने है अनि हाम्रो व्यापार घाटा नै 17 खर्ब हुन्छ भनेदेखि त हामी साँच्चै नै सकिएछौँ कि भन्ने अवस्था त रहन होइन सक्छ व्यापार घाटा त बढिरहेछ समस्यामा छौँ हामी जस्तो राजु नेपालजी ओके किन यस्तो भइरहेछ जस्तो दिनबहादुर छेत्रीको तर्कसँग तपाईँको सहमति छ होइन मेरो सरकार र गभर्नरको बिचमा सम्बन्ध राम्रो छ भन्नु उहाँले तपाईँले छैन भन्नुभयो यस्तो छ सबैभन्दा पहिलो कुरा के हो भने पोलिटिकल लिडरसिपले मन्त्री प्रधानमन्त्रीजीहरूले भन्ने कुरा र राष्ट्र ब्याङ्कले भन्ने कुरा फरक कुरा हो राष्ट्र ब्याङ्क सरकारको फाइनेन्सियल एडभाइजर हो फाइनेन्सियल एडभाइजर हुँदाखेरि 4-5 महिना अगाडिदेखि हामीले के देखेका छौँ भने देश श्रीलङ्का हुन लाग्यो देश गम्भीर सङ्कटमा छ देश यस्ता कुरा गभर्नरले अथवा नेपाल राष्ट्र ब्याङ्कले भन्ने चिज होइन नेपाल राष्ट्र ब्याङ्कले त क्लोज रुममा भन्ने हो त्यसले प्यानिक क्रिएट गर्ने काम भएको छ अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारले सोचेको भन्दा डबल मूल्यवृद्धि हुन्छ भनेर प्यानिक क्रिएट गर्ने काम गरिरहेको छ कि बजारमा एउटा हौवा फैलाउने काम नेपाल राष्ट्र ब्याङ्क जस्तो संस्थाले जुन संस्थासँग म आफै पनि विगत 30 वर्षदेखि डाइरेक्टली इन्भल्भ छु सँगै काम गरेको छु उहाँसँग त्यसले गर्दाखेरि त्यसले एकदमै ठुलो हौवा क्रिएट गर्छ त्यो चाहिँ राष्ट्र ब्याङ्क आफै मूल्यवृद्धि गराउन लाग्यो जस्तो देखिन्छ के भोलि के सोच्ने ब्याङ्कको भूमिका ठिक छैन राष्ट्र ब्याङ्कको त्यो होइन मैले के भनिरहेको छु भने आजको दिनमा राष्ट्र ब्याङ्कले सरकारलाई गर्नुपर्ने सहयोगी भूमिका भन्दा पनि सरकारलाई प्रोभोक गर्ने किसिमको भूमिकामा राष्ट्र ब्याङ्क सरकारलाई असहयोग गरेको छ राष्ट्र ब्याङ्कले तपाईँले खुलासा गर्नु त्यो चाहिँ स्पष्ट रूपमा देखिन्छ त्यसमा अहिलेको अर्थतन्त्रले गर्दा हाम्रो देश श्रीलङ्कातिर जान्छ छैन के कारण के पहिला कुरा श्रीलङ्का र हाम्रो तुलना गरौँ होइन श्रीलङ्काको र हाम्रो तुलना गरौँ श्रीलङ्काको इकोनोमी कसरी चलेको थियो कोभिडपछि कसरी बिग्रियो हाम्रो इकोनोमी कसरी चलेको थियो कोभिडपछि के भइरहेको छ भन्ने कुरा हेरौँ हामी कहाँ अहिले परेको चाप भनेको लिक्विडिटीको केही समस्या के समस्या छ लिक्विडिटीमा केही समस्या त्यो पनि कारण के हो भन्नुहुन्छ भने उति नै पेट्रोल सबैभन्दा पेट्रोलको भाउ मेजर समस्या हो आजको दिनमा हिजो हामीले 65 रुपियाँमा किनेका पेट्रोल अहिले हामीले 130 35 40 160 70 मा किन्नुपर्छ त्यो मात्रै एउटा समस्या हो पेट्रोलको भाउको कारणले हाम्रो एकदमै धेरै व्यापार घाटा बढेको छ पेट्रोलको भाउ घट्दैछ संसारमा खाद्यान्नको भाउ घट्ने स्थितिमा देखिएको छ त्यो पछि यो समस्या धेरै हदसम्म समाधान हुन्छ समस्यामा छैनौँ हामी त्यति ठुलो जति राष्ट्र ब्याङ्कले भनिराखेको छ अथवा जति हौवा फिजाउन खोजिएको छ त्यस कारणले मैले यहाँलाई भन्दैछु यो कुरा फेरि यदि छ नै भने पनि राष्ट्र ब्याङ्कले त सरकारलाई गएर एक्लै बसेर भन्ने हो नि प्रधानमन्त्रीकोमा टेबल ठोक्ने हो नि प्रेस रिलिज गर्ने होइन नि राष्ट्रपति विद्यादेवी भण्डारीले आज सञ्चारकर्मीहरूलाई बोलाएर देशको अर्थतन्त्र सङ्कटमा जाँदैछ भनेर गम्भीर चासो राख्नु भएको छ तपाईँ के भन्नुहुन्छ
मलाई लाग्छ सम्माननीय राष्ट्रपतिज्यूलाई पनि चुनाव लागेछ कि देश चुनावमा गयो, चुनावका कुराहरू आयो भन्ने कुरा भयो। अब संस्था राष्ट्रपति जस्तो बोल्न मिल्दैन मिल्दैन, यो देशको मिल्छ। राष्ट्रपतिज्यूले त राष्ट्रपतिज्यूले प्रधानमन्त्रीलाई बोलाएर सोध्ने के भएको हो, बरु नोट दिने, ती कुराहरू गर्न मिल्छ होला। डाइरेक्टली सोझै पत्रकारहरूलाई बोलाएर देश गम्भीर सङ्कटमा छ भन्दाखेरि त्यसले बजारमा के मेसेज जान्छ? त्यसले बजारमा के मेसेज जान्छ? मलाई चुनाव लाग्यो, यो चुनावको एजेन्डा बन्न गयो कि चुनावको एजेन्डा उहाँले चुनाव लड्दिन भन्नुभएको छ। उहाँले चुनाव लड्ने नलड्ने भन्दाखेरि यो मलाई व्यक्तिगत रूपमा चुनाव लडिरहनु परेन, व्यक्तिगत रूपमा चुनाव लडिरहनु परेन। राष्ट्रपतिका पदका आफ्नै पदीय मर्यादाहरू छन्। राष्ट्रपति एक्जिक्युटिभ राष्ट्रपति होइन नेपालको। सम्माननीय राष्ट्रपतिज्यूले केही भन्नु छ भने प्रधानमन्त्रीको माध्यमबाट भन्नु पर्यो। राष्ट्रपतिले सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्न मिल्दैन, अन्तर्क्रिया गर्न मिल्छ। एउटा मिडल अफ द इयर भर्खर सुरु भएको मौन रहने जहिले पनि होइन। पहिलो कुरो त राष्ट्रपतिको आधार दिनुस् 1 2 3 म भन्छु 1 2 3 राष्ट्रपतिको कार्यकाल सुरु भएको होइन, समाप्त हुन लागेको होइन, 5 महिना बाँकी छ। तपाईँले अघि एकछिन अगाडि एउटा कार्यक्रममा भर्खर आफै भन्दै हुनुहुन्थ्यो। त्यो बेलामा आएर चुनाव घोषणा हुनेभन्दा 1 दिन अगाडि 2 दिन अगाडि आएर राष्ट्रपतिले सारा सञ्चारकर्मीहरू जम्मा गरेर, त्यो पनि सेरेमोनियल राष्ट्रपति, एक्जिक्युटिभ राष्ट्रपति होइन। सम्माननीय राष्ट्रपतिज्यूप्रति मेरो अगाध श्रद्धा छ, त्यो पदप्रति र व्यक्तिप्रति पनि। तर पब्लिकमा एक्जिक्युटिभ प्राइम मिनिस्टरले जस्तो गरेर बोल्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यसले बजारमा एकातिर राष्ट्र ब्याङ्क भन्छ मूल्यवृद्धि डबल हुन्छ, अर्कोतिर राष्ट्रपतिले भन्नुहुन्छ भयावह स्थिति छ, अर्कोतिर विपक्षी दलको नेताले भन्नुहुन्छ मैले छोडेपछि देशै ध्वस्त भयो। अब यसलाई एकै ठाउँमा जोड्ने कि नजोड्ने? तर श्वेतपत्रले त त्यो भन्दैन, फिगरले त त्यो भन्दैन, स्थितिले त त्यो भन्दैन। देशको अर्थतन्त्र ठिक ठाउँमा छैन नि त। ठिक ठाउँमा होइन, देशको अर्थतन्त्र खराब स्थितिमा छैन। देशको अर्थतन्त्र गाह्रो होला, मैले भने लिक्विडिटी प्रब्लम हो। एउटा मात्रै प्रब्लम लिक्विडिटी र अर्को केही प्रब्लम जुन सुधारोन्मुख छ विदेशी मुद्राको सञ्चिति। दुईटै कुरा ट्र्याकमा आउन सक्छ। त्यति कारणले गर्दाखेरि नेपालमा एकदमै प्यानिक क्रिएट गर्ने, भोलिदेखि जनतालाई सडकमा आऊ भन्ने किसिमको जुन प्रोभोक गर्ने काम भएको छ त्यो काम नगरौँ, रोकौँ। मेरो सम्माननीय राष्ट्रपतिज्यूसँग पनि विनम्रतापूर्वक अनुरोध छ र राष्ट्र ब्याङ्कले पनि त्यो काम गर्नुहुन्न भन्ने कुरामा म क्लियर छु। दिपक छेत्री जस्तो राजु नेपालजीको तरकारी राष्ट्रपतिले बोल्न मिल्दैन। अब बोल्न मिल्दैन, काम गर्न मिल्ने रहेछ के। यसभन्दा अगाडि एकचोटि प्रचण्डजी प्रधानमन्त्री हुने बेलामा कटुवालजीले चाहिँ अनुशासनको काम गर्नु भएन भनेर उहाँले बर्खास्त गर्ने कुरो ल्याइदिनु भयो र राष्ट्रपति कहाँ पठाउनु भयो है। पठाइसकेपछि अब सेरेमोनियल राष्ट्रपतिले त संविधानमा लेखे अनुसार इलेक्टेड प्रधानमन्त्रीले सिफारिस गरे अनुसार गर्नुपर्ने थियो है, त्यसो गर्नु भएन। त्यो कुरो उहाँले पछि स्वीकार पनि गर्नुभएको छ। म संविधानभन्दा माथि गएर यसो गरेँ तर त्यसको लागि राम्रै गरेर छु भन्ने भन्नुभयो। उहाँलाई त यति हतार थियो कि है त्यो सही गर्ने ठाउँमा पनि उहाँको आफ्नो नाम रामवरण यादव भनेर लेख्ने ठाउँमा चाहिँ त्यो सचिवको नाम लेखेको ठाउँमा सही गरेर पठाउनु भएको थियो। त्यति बेला तपाईँले यो ट्र्याक रेकर्ड हेर्नुहोस्। त्यसो भएको हुनाले अब यो काम गर्ने होइन, राष्ट्रपति भनेको सेरोमोनियल हो भन्दैमा देशको समस्याको बारेमा राष्ट्रपति मुखदर्शक बन्न मिल्छ? अब धेरै नै ठुलो सङ्कट आयो सरकारले। होइन सरकारले सङ्कट आएको छैन भन्दैछु के म। होइन किन आएको छैन सङ्कट? के सङ्कट आएको छ? आज महँगी छ देशमा। महँगी कहिले थिएन, त्यसो होइन। महँगी कहिले थिएन। आज डलरको अभाव छैन, विदेशी मुद्राको अभाव। नेपालीहरू विदेशी गएकै छन्, पढ्न विदेश गएकै छन्, ट्राभल क्यास डलरको सट्टा कार्ड डलर लिएर गएका छन्। ढुकुटी छैन, ढुकुटी पनि रितेको छैन। सरकार पैसा, एउटै कुरा समस्या के छ भने सरकारले बजेट जुन विनियोजन गरेको हुन्छ त्यो खर्च गर्न सकेको छैन, खर्च गर्ने संयन्त्र बनाउन सकेको छैन। यो पक्का कुरा हो। यसपालि पनि विकास बजेट हेर्नुहोस् तपाईँले, हामीले कति पैसा खर्च गर्यौँ। विकास बजेट त खर्च हुन सकेन, दोषी को हो? दोषी सरकार हो। त्यसमा म तपाईँसँग सरकारलाई आज तपाईले त्यसले अर्थतन्त्र सङ्कट भयो। सरकारलाई तपाईले किन घचकेर्नु हुन्न? त्यो मैले भने तपाईँसँग पनि भन्दैछु। कमी कमजोरी तपाईले किन उल्याउनु? म आफै पनि सरकारमा छु, म भनिरहेको छु खर्च गर्न सकेनौँ हामीले, त्यसको दोष हामीले लिनुपर्छ, हरेक ठाउँबाट लिनुपर्छ। तर यसको मतलब यो होइन कि देश आर्थिक सङ्कटमा छैन। म यहाँ दर्शकहरूलाई तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, डोन्ट गेट प्यानिक। नेपाल सङ्कटमा जाँदैन छैन, कारणले गर्दाखेरि सङ्कटमा जाँदैन, जाने स्थितिमा छैन। दिपक छेत्री नेपाल सङ्कटमा जाँदैन, तपाईँको भनाइ के छ?
जाँदैन यस कारणले भन्छु र यो शर्तमा भन्छु नेताले आधार दिनुहोस् 1 2 3 होइन हाम्रा नीति निर्माताहरूले खुट्टा दह्रो गरेर टेके र चिप्लिएनन् भने हाम्रा निर्णयकर्ताहरूले नेताहरूले धेरै पटक गल्ती गरिसके होइन गल्ती गरिसके दुनियाँभर भइरहेछ तर मुलुकलाई भड्खालैमै हाल्ने किसिमको चाहिँ भएको छैन भन्ने भनाइ मेरो हो अनि निर्णय गर्नेहरूले मुलुक र जनताको हितको कुरा छोडेर व्यक्तिगत स्वार्थको निमित्त लाग्न थाले भनेदेखि त्यो सम्भावना पनि रहन सक्छ मलाई लाग्छ त्यो चेत चाहिँ खुलिसकेको छ किनभने राष्ट्रपति प्रधानमन्त्रीलाई त श्रीलङ्काबाट त खेद्ने कुरा आयो नि त होइन त्यही नजिकको कुरो त हो एक स्टेप साउथ एसियाको हाम्रो देशका नेताहरूले राम्रो काम गरेन भने जनताहरू सडकमा आइसके अनि सडक प्रधानमन्त्रीको विरोध सार्वजनिक भइसक्यो होइन विरोध त कहिले भएको छैन र विरोधी क्याम्पले त्यो चाहिँ विरोध गर्नु र होइन जनता एज ए होल तर्फबाट जाने भन्ने कुरो चाहिँ फरक रहन्छ त्यो स्थितिमा पुगेको छैन र अहिले पनि जनताले चाहिँ जनताको विश्वास लिएर सरकारले जाने ठाउँहरू भएको हुनाले हामी त्यो पोजिसनमा छौँ जनता निराशा व्यक्त गरिरहेछ निराशा त मुलुकमा कहिले थिएन भनेर भन्ने हो क्या तर पनि वर्तमान जहिले पनि निराशाले भरिएको हुँदो रहेछ क्या एक्सपेक्टेसन बढ्ता हुन्छ नि त ऋषि दमलाले अरू कुनै पनि स्टेसनभन्दा मेरो चाहिँ श्रोताहरू बढुन् दर्शकहरू बढुन् भनेर अपेक्षा राख्नु चाहिँ बेठीको हो तर कुनैले आएर के भन्छ भने तिम्रो रेटिङ त 3-4 मा पर्दो रहेछ भने पनि तपाईँलाई निराशा लाग्छ कि त्यस्तै जस्तो भनेको बेलामा आशा गरे अनुसारको कुरा पाइएन भनेदेखि निराशा लाग्छ त्यो आफ्नो ठाउँमा छ तर त्यो समाधान गर्न सकिने किसिमको निराशा हो त्यसमा तपाईँले राम्रोसँग हेर्नु भएको छ जनार्दन शर्मा फेरि पनि अर्थमन्त्री बनेर आउने चर्चा सुरु भएको छ त्यो कति सम्भव होला राजु नेपाल मलाई यो आजको चर्चा भन्दा जुन दिन अर्थमन्त्रीज्यूले राजीनामा दिनुभएको थियो त्यो दिन नेकपा माओवादीका एकजना नेताले वर्षमान पुञ्जीले फेरि पनि आउनुहुन्छ भनेर बोल्नु भएको थियो अन रेकर्ड बोल्नु भएको थियो तपाईँकै टेलिभिजनमा पनि मैले हेरेको थिएँ र क्लिन चिट आयो भने अब यो संसदीय समितिले क्लिन चिट आयो भने उहाँ आउन नहुने भन्ने किसिमको कुरा जस्तो लाग्दैन मलाई अब समितिले क्लिन चिट देला र तपाईँलाई विश्वास छ अब जुन तपाईँकै टेलिभिजनमा पत्रपत्रिकामा मैले जे पढिराखेको छु त्यो हेर्दाखेरि कुनै दाग आउने सम्भावना कम देखिएको छ अब क्लिन चिटै आयो कोही मान्छे भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ प्रधानमन्त्रीले आफूसँग राख्नु भएको छ अर्थ मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले र माओवादीको भागमा गठबन्धनमा माओवादीको भागमा परेको मन्त्रालय हो र माओवादीले निर्णय गर्छ उहाँलाई नै बनाउने भनेर र प्रधानमन्त्री बनाउनुहुन्छ भनेदेखि त्यसमा कसैको टाउको दुख्नुपर्ने कुरा होइन हेर्नुहोस् कसैको टाउको दुख्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दैन तर सबैभन्दा पहिलो कुरा संसदीय समितिको विशेष समितिको प्रतिवेदन आओस् त्यसपछि हो आउन नसक्ने भन्ने कुरा म केही देख्दिनँ त्यसो भए आजको दिनमा छ नि अर्थतन्त्र सङ्कटमा पर्नुको कारणहरू भनेको हाम्रो देशको चाहिँ राजनीतिक नेतृत्वै हो त अहिलेको स्थिति भन्नुहोस् सङ्कटमा पर्यो भन्ने कुरो नभनिदिनुहोस् भन्छु कि म त अझै पनि सङ्कटमै छैन सगुन नलाउनु छैन अर्थतन्त्र सङ्कटमा छैन बुद्धिजीवीहरूले यस्तो हो कि ज्ञाताहरूले जानकारहरूले देश श्रीलङ्कातिर गयो अर्थतन्त्र सङ्कटमा पर्यो भने नेताहरूले किन भाषण गरे यस्तो हो कि तपाईँ बताउनुहोस् न दिपक छेत्री नेताहरूले भन्छन् भन्ने कुरामा तपाईँले जसले भनेका छन् तिनीहरूको अनुहार हेरेर है र उनीहरूको आवाज हेरेर जानुभयो भने त्यो विपक्षी स्वर हो भनेर तपाईँलाई फुट्याउनलाई गाह्रो पर्दैन र त्यो धर्म पनि हो विपक्षीहरूको चुनाव हुँदैछ यिनले त राम्रो गरेछन् खोइ जानेर हो कि नजानेर हो सम्माननीय अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू शेरबहादुरजी अपोजिसनको नेता हुने बेलामा ठ्याक्कै भन्ने हो भनेदेखि सरकारले जे गर्यो र सदर भनेर हिँडिदिनु भएको थियो र मैले पनि के भने विपक्षीले पनि यत्रो सपोर्ट गरे बेलामा पनि तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन भने तपाईँहरू चाहिँ नाकाम मान्छे हो भनेको थिएँ कि मैले तर अहिले पक्षमा रक्षा कवचको रूपमा उभ्याउनु भयो लाग्नुभयो अहिले चाहिँ उल्टो भएको छ होइन सरकार चाहिँ कता कति अल्मलिया जस्तो विपक्षीले डङ ठोकै गरिरहेछ त्यसो भएको हुनाले तपाईँलाई के लाग्न सक्छ भने साँच्चै नै अर्थतन्त्र अनि मुलुक चाहिँ भासिन थाल्या हो कि त्यस्तो हो तर विपक्षीले सरकारको विरोध गर्ने धर्म हो भन्नुभयो भनेदेखि तपाईँ पनि सङ्कटमा रहन्छ भनेर आज रातभरि तपाईँलाई निदेर लाग्छ त्यसो राजु नेपालजी हाम्रो देशमा छ नि नेताहरूले किन काम गर्न सकेनन् किन जनताको चाहना अनुसार
देशमा बजेट आउँदैन, सीमित व्यक्तिहरूको इन्ट्रेस्टमा किन सरकारले बजेट ल्याउँछ? होइन, जनताको चाहनाअनुसार बजेट नआएको होइन, बजेट कार्यान्वयन गर्न सक्ने शक्ति चाहिँ हामीले डेभलपै गरेनौँ। यो आजभन्दा 25 वर्षदेखि 30 वर्षदेखि अथवा 47-48 सालको 46 सालको परिवर्तनपछि 62-63 को परिवर्तनपछि हामीले लिएर आएका बजेटलाई कार्यान्वयन गर्न सक्ने क्यापासिटी डेभलप गरेनौँ। यसपालि पनि तपाईँ भन्नुहुन्छ भने हामीले जत्रो बजेट बनाएका छौँ त्यति पैसा खर्च गर्न सक्ने संयन्त्र हामीसँग तल छैन। यो साल पनि बजेट खर्च हुन्न, ढुक्क हुनुहोस्। राष्ट्र ब्याङ्कले जेसुकै भने पनि मौद्रिक नीतिमा, बजेटले जेसुकै भने पनि 5-5.5% भन्दा बढीको त्यसो भए बजेट कार्यान्वयन हुँदैन यसपटक। सम्भावना छ, किन हामीसँग तल संयन्त्रै डेभलप गरेका छैनौँ। के कारण बजेट कार्यान्वयन हुने भयो? संयन्त्रै छैन हामीसँग। तपाईँको विमति कहाँ छ? ठ्याक्क भन्नु। त्यसरी चाहिँ निराश भइहाल्नु पर्ने खण्ड रहन्न कि निराश मलाई लाग्छ पनि व्यावहारिक कुरा मात्रै हो। यो बजेट खर्च हुन नसक्नुको कारण भनेको के हो भने तपाईँलाई सर्टेन नम्बर्स अफ इन्जिनियर्स चाहिएला, सर्टेन नम्बर अफ डाइरेक्टर्स चाहिएला, तपाईँलाई अफिसियल्स चाहिएला, यो चाहिएला, त्यसलाई चाहिने जुनसुकै संयन्त्रहरू हुन्छ त्यो संयन्त्र तपाईँसँग नहुने बित्तिकै तपाईँले अहिले बनाउनु भएको बजेट करिब 19 खरब रुपियाँको जुन बजेट छ त्यो बजेट प्रदेशका बजेट छन् जो 4 खरब रुपियाँका, त्यसपछि स्थानीय तहका बजेट युज बजेटहरू छन्, ती बजेट खर्च गर्नलाई आजको हाम्रो संयन्त्रले सक्दैन। यो कुरा 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन, लेखेर राख्नुहोस्। 2-3टा कुराले म चाहिँ आशावादी किन छु भने आशावादी मात्रै तपाईँ हुँदाखेरि निराशाजनक कुरा किन बाहिर आइरहेछ त? होइन, म आशावादी हुँदैमा सम्पूर्ण कुरालाई चाहिँ उनी फैलाउँछ भन्ने होइन, मेरो कुरा दिनुहोस्। पहिला कुरो के भएको छ भने विगतका कमी कमजोरीबाट हामीले चाहिँ पाठ सिक्नुपर्छ भन्ने कुरा त्यो इम्प्लिमेन्ट गर्नेहरूले चाहिँ आत्मसात गर्न सक्नुपर्छ एउटा। दोस्रो कुरो यसपटकको बजेटमा के भनेको छ भने स्थानीय तहलाई प्रदेशलाई दिने पहिला हामीले खालि कागज पठाइदिन्थ्यौँ, यसपटक बजेट नै पठाइदिँदैछौँ, त्यस कारणले यो कार्यान्वयन हुन्छ। अनि तेस्रो कुरो के भनेको छ भने हामीले यो कार्यान्वयन गर्ने सिलसिलामा एउटा दुईवटा स्ट्रक्चरल प्रब्लमहरू थिए। यसपटक कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धा गरेर 2 वर्षसम्म एक ठाउँमा बसेर कार्यान्वयन गर्ने दिशामा वातावरण बनाउँछौँ भनेको छ। अब भनेको कुरालाई साँच्चै नै नपत्याइदिने हो भने त गाह्रो पर्यो। जनताले पत्याउँदैन क्या, अनि जनताले प्रति अविश्वास गरिरहेछन्। होइन, त्यो अविश्वास गरेछन् भने फेरि उहाँहरूलाई चाहिँ भोट दिएर ठुलो नेता बनाइदिएछन्, कसरी अविश्वास गरे भन्ने हो? त्यसो छ नि त। भोट दिँदैमा नेता बनिन्छ र भने नेता बन्न धेरै कुरा चाहियो। होइन, जनताले विश्वास गरेर नेता हुने होइन र भने हाम्रो सिस्टमले त्यसै भन्छ होइन। यस्तो छ, दिपेन दाइले अहिले भन्नुभएको कुराले झन् समस्या क्रिएट गरेको छ। म बागमती प्रदेशमा काम गर्छु। बागमती प्रदेशमा यसपालि केन्द्रबाट 1900वटा प्रोग्राम आयो पैसासहित, 1900वटा। बागमती प्रदेशका आफ्नै 5-6 हजारवटा आयोजनाहरू थिए। त्यो आयोजना पुरा गर्न पनि प्रदेशको पुरा दरबन्दीको अहिले 44% दरबन्दीले काम गर्नु परेको स्थिति छ कर्मचारीहरूको। हेर्नुहोस् है, र तपाईँको 10 लाखको आयोजना पुरा गर्नु र 10 करोडको आयोजना पुरा गर्नुमा त्यो कर्मचारीको इन्भल्भमेन्ट खासै धेरै फरक हुन्न। अब हेर्नुहोस्, आफू नै आयोजना पुरा गर्न नसकिरहेको स्थितिमा केन्द्रबाट पैसा सहित आएको 1900वटा आयोजना कसरी कार्यान्वयन हुनसक्छ? तपाईँको बोतलको त्यो पाइपै सानो राखेपछि जत्रोसुकै तपाईँले पानी हाल्नुहोस् न। म सरकारी मान्छे भएर पनि म यो कुरा भनिराखेको छु कि पैसा पठाउँदैमा त्यहाँ पैसा पठाएर काम गर्ने मान्छे चाहिएन, त्यो संयन्त्र चाहिएन, त्यो संयन्त्र हामीले डेभलप गर्न सकेका छैनौँ। यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। एउटा निष्कर्ष पुगौँ। यहाँ दुवैले मेरो आग्रह छ। श्रीलङ्का नेपाल हुँदैन भने तपाईँले पनि भन्नुभयो नेपालको अर्थतन्त्र एकदम स्थिर अवस्थामा छ, कुनै समस्या छैन भने तपाईँले दुबईको बनाइयो। अब श्रीलङ्का हुन्छ भन्ने हो भने सबभन्दा छिटो भाग्ने ऋषि धमला हुन्छ। त्यस कारण तपाईँलाई नेपालमै राख्नको लागि पनि र होइन, अनि त्यसपछि एकदम ढुक्क भएर जानुहोस् भनेको 3-4वटा इन्डिकेटरहरू उहाँले भन्नुभएको छ। रेमिटेन्स चाहिँ बढ्ने क्रम सुरु भयो, टुरिस्टहरू प्रत्येक महिना 4000-5000ले थपिँदै 58,000 पुगिसकेका छन्, त्यो भयो होइन। अनि विदेशी एफडिआई चाहिँ घटेको छैन, बढ्दै गइरहेछ। यी सबै कुराहरू र अब विदेशमा बस्ने मिसनहरूलाई पनि अलिअलि पैसा दिएर ल अब तिमीहरूले चाहिँ ऋण ग्रान्टको निमित्त पनि सकारात्मक रूपले इकोनोमिक डिप्लोमेसी अन्तर्गत सक्रिय भएर काम गर भन्ने हो भनेदेखि र हामीले यहीँकाले नै इमान्दारितापूर्वक काम गऱ्यौँ भनेदेखि त्यो अवस्थाबाट गुज्रिनु नपर्ने भावनाले यसलाई ठोक्वा लाएर तपाईँले निष्कर्ष दिनुहोस्, मुलुक चाहिँ भाँसिँदैन। मुलुक अर्थतन्त्र कारणले गर्दा भाँसिँदैन। अर्थतन्त्र र अरू कारणले पनि त्यो सामाजिक अनि आर्थिक कारण मुलुकको राजनीति
अस्थिर छ कि स्थिर छ? अब अहिलेसम्म हेर्दाखेरि 5 वर्षको लागि एकदम जनताहरूले म्यान्डेट दिएकोलाई धान्न नसकेका हुनाले अस्थिर हुँदै गयो। तर स्थानीय निकाय हामीले चाहिँ जब गठन गरेर सक्यौँ र अब सङ्घको र प्रदेशको पनि निर्वाचन हुँदैछ, त्यसले झन् बाटो क्लियर बादल फारेर एउटा निर्दिष्ट दिशामा जानको निमित्त मद्दत गर्छ। त्यस कारणले हामी आशावादी हुनुपर्छ भन्ने तर्क चाहिँ मेरो। राजुजी जहाँ जाँदै त्यसमा अहिलेको वर्तमान सरकारले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले देशको अर्थतन्त्रलाई बचाउन सक्नुहुन्छ? अर्थतन्त्र बचाउने भने बिरामी नै छैन, के बचाउनु पर्ने छ? बचिराखेको छ। तपाईँले भन्न सक्नुपर्छ क्या। मैले फेरि पनि भन्दैछु, धेरै ब्याङ्करहरूले मसँग भनेका छन् समस्यामा। ब्याङ्कहरूको कुरा के हो भनेदेखि ब्याङ्करले लास्ट 6 महिनामा लेन्ड गर्नको लागि पैसा कम भएको हो, यो पक्कै कुरा हो। तर एकदमै कुनै ब्याङ्कमा तपाईँको चेक आजसम्म नसाटिएको छ? पैसा भएको चेक, एटिएमबाट पैसा नआएको स्थिति छ? तपाईँ गाडीमा पेट्रोल हाल्न पाउनु भएको छ? मलाई अघि पनि फोन गर्दै हुनुहुन्थ्यो, कहाँ लिन पठाउँ तपाईँलाई भन्नुहुन्थ्यो होइन, म आफै आउँछु भने। काहीँ समस्या भएको छ? देशले ऋण तिर्न सकेको छैन? महिनामा तपाईँको तलब आएको छैन? कहाँनिर तपाईँको अहिले देख्दैछु 20औं मिनटको विज्ञापनको पैसा आएको छैन? सङ्कट भयो भने ती सबै कुरा रोकिन्छन्। बुझौँ, सङ्कटमा हामी छैनौँ। यो सङ्कटमा छौँ भनेर चुनाव लागेको हो। विपक्षीलाई अघि दाइले पनि भन्नुभयो, यी यस्ता हौवाबाट बचौँ। तपाईँ जस्तो टेलिभिजन च्यानलले पनि यी यस्ता हौवाबाट बचाउनुपर्छ। समस्याहरू नभएका होइनन्, समस्याहरू जटिलतातिर गयो नि त। मेरो प्रश्न त्यहाँनिर हो, जटिलता नै छैन। काम गर्न सक्छ। एउटा कुरा के हो भने यो सरकारले फजुल खर्चलाई रोक्नका लागि केही कामहरू गर्नुपर्ने होला। म छैन भनेर भन्दिनँ। हिजो पनि हामी लीलराज खनालको प्रतिवेदनलाई लागू गर्नुपर्छ भन्ने कुराहरू कतिपय मान्छे तपाईँकै कार्यक्रममा हामीले भन्यौँ। ती कुराहरू केही कुराहरू गर्नुपर्ने ठाउँहरू नभएका होइनन्। जहिले पनि बेटर इम्प्रुभमेन्ट गर्नुपर्छ। तर तपाईँले भने जस्तो कोही बिरामी छैन यहाँ, बिरामी छैन। अर्थतन्त्रको कारणले गर्दा सबैजना सुखी छन्। सुखी छन् भनेर नभन्नुहोस्। अब यो समृद्धिको निमित्त अगाडि बढिराखेकाहरूले कहिले कहिले ठेस लाग्छ, कहिले कहिले के अरे लोडिन्छ। त्यसलाई चाहिँ ठुलो रूपमा मान्नुहुन्न। निरन्तर रूपले इमान्दारितापूर्वक भ्रष्टाचारलाई नियन्त्रण गर्दै मुलुकको निमित्त र जनताको निमित्त काम गर्ने प्रतिबद्ध छौँ। तपाईँ हिँड्नुहोस्, म हिँड्छु, राजुजी हिँड्नुहुन्छ, अरू भाइहरू पनि जिन्दाबाद र मुर्दाबाद सकारात्मक सोच लिएर जानुभयो भनेदेखि देश बन्छ। चित्त नदुखाउनुहोस् भाइ। थ्याङ्क सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.